हेलो नमस्ते वेलकम टू मैथ एडिक्सन र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ कम्प्युटर एब्रिभिएसन्सको पार्ट 2। यसमा हामी एफ देखि लिएर पी सम्मका एल्फाबेटबाट सुरु हुने एब्रिभिएसन्सहरूलाई डिस्कसन गर्नेछौँ। यो भिडियो स्पेशली राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको लेभल 4 को प्री टेस्ट र नेपाल राष्ट्र बैंकको लेभल 4 को प्री टेस्टको लागि महत्त्वपूर्ण छ, त्यसैले यसलाई एन्डसम्म हेर्नु होला। विदाउट वेस्टिङ मच टाइम लेट्स गेट स्टार्टेड। ओके, फर्स्टमा एफबाट आउने कम्प्युटर एब्रिभिएसन्सहरू के छन्? सो फर्स्टमा छ हामीसँग एफएटी, एउटा इम्पोर्टेन्ट कम्प्युटर एब्रिभिएसन हो, फाइल एलोकेसन टेबल भन्छ यसलाई। एफएक्यू, फ्रिक्वेन्टली आस्क्ड क्वेसन्स। फ्याक्स, फ्याक्स सिमिली यसको फुल फर्म हुन्छ। एफडिसी, फ्लपी डिस्क कन्ट्रोलर। एफडिडी, फ्लपी डिस्क ड्राइभ। एफडिडिआई, फाइबर डिस्ट्रिब्युटेड डेटा इन्टरफेस। एफडिएमए, फ्रिक्वेन्सी डिभिजन मल्टिपल एक्सेस, यो एउटा इम्पोर्टेन्ट फुल फर्म हो। फिफो, फर्स्ट इन फर्स्ट आउट। एफएम, जो तपाईँ एफएम सुन्नुहुन्छ त्यसको पनि फुल फर्म हुन्छ, त्यो हुन्छ फ्रिक्वेन्सी मोडुलेसन। फर्ट्रेन, यो इम्पोर्टेन्ट हो, फर्मुला ट्रान्सलेसन, फर्मुला ट्रान्सलेसन। फॉस, एफओएसएस, फ्री एंड ओपन सोर्स सॉफ्टवेयर। एफएसएस, फाइल सिस्टम हायरार्की स्टैंडर्ड। एफसीएस, फ्रेम चेक सीक्वेंस। एफपीयू, फ्लोटिंग पॉइंट यूनिट। एफएस, फाइल सिस्टम। एफएसबी, फ्रंट साइड बस। एफटीपी, यो इम्पोर्टेन्ट छ, फाइल ट्रांसफर प्रोटोकॉल। एफएक्सपी, फाइल एक्सचेंज प्रोटोकॉल। ठीक, ल अब जीबाट आउने एब्रिभिएसन्सहरू। जीबी, यहाँनिर हेर्नु होला, जी क्यापिटलमा छ, बी स्मल छ, सो यसलाई गिगाबिट भन्छ। त्यसपछि जीबी दुईटै क्यापिटलमा छ, जीबी, यसलाई गिगाबाइट भन्छ। सो सामान्य अन्तर छ, राम्रोसँग नोट गर्नु होला। थर्डमा जीसीआर, ग्रुप कोड रिकर्डिङ। जीडीआई, ग्राफिक्स डिभाइस इन्टरफेस। जीआईएफ, यो इम्पोर्टेन्ट छ, ग्राफिक्स इन्टरचेन्ज फर्मेट, इमेज फाइल फर्मेट हो यो। जीआईएमपी, जीएनयू, इमेज मैनिपुलेशन प्रोग्राम। जीआईएस, यो इम्पोर्टेन्ट छ, जियोग्राफिक इन्फर्मेसन सिस्टम। जीनोम, यो पनि इम्पोर्टेन्ट छ, जीएनयू, नेटवर्क अब्जेक्ट मोडल एन्भाइरोमेन्ट। जीएसएम, ग्लोबल सिस्टम फर मोबाइल कम्युनिकेशन्स। गीगो, यो इम्पोर्टेन्ट छ, गार्बेज इन गार्बेज आउट, मतलब यदि तपाईँ गलत इनपुट दिनुहुन्छ भने आउटपुट पनि गलत नै आउँछ। जीपीएल, जनरल पब्लिक लाइसेन्स। जीपीआरएस, जनरल पैकेट रेडियो सर्भिस, यो पनि इम्पोर्टेन्ट छ, जनरल पैकेट रेडियो सर्भिस। जीपीयू, जसरी सीपीयू हुन्छ, सेन्ट्रल प्रोसेसिङ युनिट, जीपीयू, ग्राफिक्स प्रोसेसिङ युनिट। जीयूआई, यो इम्पोर्टेन्ट छ, ग्राफिकल युजर इन्टरफेस। अब एचबाट आउने एब्रिभिएसन्सहरू। फर्स्टमा एचएएल, हार्डवेयर एब्स्ट्र्याक्सन लेयर। एचडी, एचडी क्वालिटी भन्छ है फिल्महरूको, हाई डेफिनेसन त्यसको फुल फर्म हुन्छ। एचडीडी, हार्ड डिस्क ड्राइभ भन्छ यसलाई। एचडीएल, हार्डवेयर डिस्क्रिप्सन ल्याङ्ग्वेज। एचएसडी, हाइब्रिड हार्ड ड्राइभ। एचआइडी, ह्युमन इन्टरफेस डिभाइस। एचआइजी, ह्युमन इन्टरफेस गाइडलाइन्स। एचपी, एचपीको ल्यापटप्सहरू आउँछ नि है, सो त्यही कम्पनीको फुल फर्म छ यहाँनिर, ह्युलेट प्याकर्ड, ह्युलेट प्याकर्ड। एचपीएफएस, हाई पर्फर्मेन्स फाइल सिस्टम। एसटी, हाइपर थ्रेडिङ। एसटीएम, हायरार्की टेम्पोरल मेमोरी। एचटीएमएल, यो इम्पोर्टेन्ट छ, हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज, राम्रोसँग लर्न गर्नु होला, हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज। एचटीटीपी, यो पनि इम्पोर्टेन्ट छ, हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल। एचटीटीपीएस, यो पनि इम्पोर्टेन्ट छ, हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल सिक्योर्ड, एस भन्नाले सिक्योर्ड है। अनि एचटीएक्स, हाइपर ट्रान्सपोर्ट एक्सपान्सन। एचयुआरडी, हर्ड अफ युनिक्स रिप्लेसिङ डेमन्स। एचबीडी, होलोग्राफिक भर्सटाइल डिस्क। एचजेड भनेको हज। अब आईबाट आउने एब्रिभिएसन्सहरू। आईबीएम, यो इम्पोर्टेन्ट छ, इन्टरनेसनल बिजनेस मसिन।
IC integrated circuit, ICMP internet control message protocol यो पनि इम्पोर्टेन्ट छ, ICP internet cache protocol, IDE integrated development environment या integrated drive electronics, IE internet explorer यो एउटा वेब ब्राउजर हो, IGMP internet group management protocol, IGRP interior gateway routing protocol, IIS internet information server, IM instant messaging, IMAP यो इम्पोर्टेन्ट छ, internet message access protocol, IO एकदम सिम्पल इनपुट आउटपुट, IP internet protocol, IPC inter process communication, IPsec यो इम्पोर्टेन्ट छ, internet protocol security, IRC internet relay chat, IRP input output request packet, IRQ interrupt request, ISO International Organization for Standardization यसलाई इन्टरनेशनल स्ट्यान्डर्ड अर्गनाइजेसन पनि भनिन्छ है त। अब आन्सर अप्सनमा जुन एभाइलेबल हुन्छ त्यसमा तपाईले चेक लगाउने हो। सो इन्टरनेशनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन पनि भनिन्छ अनि ISO को अर्को फुल फर्म इन्टरनेशनल स्ट्यान्डर्ड अर्गनाइजेसन भनेर पनि हुन्छ है त। ISP इन्टरनेट सर्भिस प्रोवाइडर यो इम्पोर्टेन्ट छ अनि IT एकदम सामान्य इन्फर्मेसन टेक्नोलोजी। अब जेबाट आउने फुल फर्म J2EE जावा 2 इन्टरप्राइज एडिसन, J2ME जावा 2 माइक्रो एडिसन यो चाहिँ जावाको भर्जन हो, J2SE जावा 2 स्ट्यान्डर्ड एडिसन, JDK जावा डेभलपमेन्ट किट, JPEG यो इम्पोर्टेन्ट छ यसलाई सँगै पढ्दाखेरि कोही JPEG भनेर पनि पढ्छन्, JPEG जोइन्ट फोटोग्राफिक एक्सपर्ट्स ग्रुप यो इम्पोर्टेन्ट हो धेरै नै, JRE जावा रन टाइम एन्भाइरोमेन्ट, JS जावा स्क्रिप्ट, JSON जावा स्क्रिप्ट अब्जेक्ट नोटेसन सबै जावासँगै रिलेटेड छन्, JSP यो इम्पोर्टेन्ट छ जावा सर्भर पेजेस अनि JUG जग जावा युजर ग्रुप। केबाट आउने एब्रिभिएसन्सहरू KB किलोबाइट, यदि KB भनेर लेखिदिएपछि किलोबिट हुन्छ है त, फेरि किलोबिट भनेर भन्नुपर्छ, क्यापिटल B छ भने बाइट भन्नु पर्यो। KB यहाँ छँदैछ है त, किलोबिट रहेछ यहाँनिर, KHZ किलो हज, KBPS किलोबिट यहाँनिर किलोबिट भन्ने हो, किलोबिट पर सेकेन्ड, KBPS यो चाहिँ किलोबाइट पर सेकेन्ड हुन्छ फेरि, KVM K भन्नाले कीबोर्ड, B भनेको भिडियो, M भनेको माउस, सो कीबोर्ड भिडियो माउस, KRL नलेज रिप्रेजेन्टेसन ल्याङ्ग्वेज। अब Lबाट आउने एब्रिभिएसन्सहरू LACP लिङ्क एग्रिगेसन कन्ट्रोल प्रोटोकल, LAMP यो इम्पोर्टेन्ट छ, लिनक्स अपाची MySQL PHP। हुन त यसमा अरू पनि हुन्छन्, लिनक्स अपाची MySQL पाइथन, लिनक्स अपाची MySQL पर्ल, तर मोस्ट कमनली युज हुने चाहिँ PHP है त। LAN यो इम्पोर्टेन्ट हो, लोकल एरिया नेटवर्क, यो नेटवर्कको एउटा टाइप हो अन द बेसिस अफ डिस्टेन्स एन्ड जियोग्राफिकल एरिया है त। LBA लजिकल ब्लक एड्रेसिङ, LCD यो इम्पोर्टेन्ट छ, लिक्विड क्रिस्टल डिस्प्ले, LED यो पनि इम्पोर्टेन्ट छ, लाइट एमिटिङ डायोड भन्छ यसलाई, LF लो फ्रिक्वेन्सी, LGPL लेसर जेनरल पब्लिक लाइसेन्स, LIFO लास्ट इन फर्स्ट आउट, लिलो लिनक्स लोडर, लिस्प लिस्ट प्रोसेसिङ, LPI लाइन्स पर इंच, LPT लाइन प्रिंट टर्मिनल, LRU least recently used, LSB least significant bit, LSI large scale integration यो इम्पोर्टेन्ट छ अनि LTR left to right। अब एमबाट स्टार्ट हुने एब्रिभिएसन्सहरू MAN मेट्रोपोलिटन एरिया नेटवर्क, जसरी LAN भनेको लोकल एरिया नेटवर्क हुन्छ, MAN मिन्स मेट्रोपोलिटन एरिया नेटवर्क,
यो फर्स्ट वाला नै इम्पोर्टेन्ट छ। त्यसपछि MAPI यो पनि इम्पोर्टेन्ट छ, म्यासेज एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस। MB मेगाबिट, MB मेगाबाइट, MBR मास्टर बुट रिकॉर्ड, MDI मल्टिपल डकुमेन्ट इन्टरफेस, MICR यो इम्पोर्टेन्ट छ, म्याग्नेटिक इङ्क क्यारेक्टर रिकग्निसन। कहीँ यसलाई म्याग्नेटिक इङ्क क्यारेक्टर रिडर भनेर पनि लेखिएको हुन्छ। MIDI यो इम्पोर्टेन्ट छ, म्युजिकल इन्स्ट्रुमेन्ट डिजिटल इन्टरफेस। MIMO मल्टिपल इनपुट मल्टिपल आउटपुट। MIPS यो इम्पोर्टेन्ट छ, मिलियन इन्स्ट्रक्सन्स पर सेकेन्ड भन्छ यसलाई। MIME माइम मल्टिपर्पज इन्टरनेट मेल एक्सटेन्सन। MIS म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। MHz मेगाहर्ज। MMU मेमोरी म्यानेजमेन्ट युनिट। MOSFET metal oxide semiconductor field effect transistor। modem यो important छ, modem modulator and demodulator। MPEG motion pictures experts group। MSB यो पनि important छ है त, MSB most significant bit। MS-DOS Microsoft Disk Operating System। MSDN Microsoft Developer Network। MSI medium scale integration, MU memory unit। अब N बाट आउने एब्रिभिएशन्सहरु, NFS नेटवर्क फाइल सिस्टम, NIC नेटवर्क इन्टरफेस कन्ट्रोलर, NIO न्यू इनपुट आउटपुट, NMI नन मास्केबल इन्टरप्ट, NNTP नेटवर्क न्यूज ट्रान्सफर प्रोटोकल, NOP नो ऑपरेशन, NOS नेटवर्क ऑपरेटिंग सिस्टम। NT यो इम्पोर्टेन्ट छ, विन्डोज NT जो ऑपरेटिंग सिस्टम छ त्यसमा रहेको NT को फुल फर्म के हुन्छ, न्यू टेक्नोलोजी। NTFS यो इम्पोर्टेन्ट छ, न्यू टेक्नोलोजी फाइल सिस्टम। यहाँनिर चाहिँ NT फाइल सिस्टम लेखिएको छ, तपाई न्यू टेक्नोलोजी फाइल सिस्टम भनेर पढ्नु होला है त। NTP नेटवर्क टाइम प्रोटोकल। NVRAM नन भोलाटाइल र्यान्डम एक्सेस मेमोरी। ओके, अब O बाट आउने एब्रिभिएशन्सहरु, OAS अफिस अटोमेसन सिस्टम। OOP यो इम्पोर्टेन्ट छ, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ। OPML आउटलाइन प्रोसेसर मार्कअप ल्याङ्ग्वेज। OS अपरेटिङ सिस्टम, भेरी सिम्पल। OSS ओपन सोर्स सफ्टवेयर जस्तै लिनक्स। OCR अप्टिकल क्यारेक्टर रिडर यो इम्पोर्टेन्ट छ। OLE अब्जेक्ट लिङ्किङ एन्ड एम्बेडिङ। OMR ऑप्टिकल मार्क रीडर यो इम्पोर्टेन्ट छ। ODBC ओपन डेटाबेस कनेक्टिभिटी। OTP वन टाइम पासवर्ड। ल अब लास्ट P बाट आउने एब्रिभिएशन्सहरु, P2P पियर टु पियर। PAN यो इम्पोर्टेन्ट छ, पर्सनल एरिया नेटवर्क, पर्सनल एरिया नेटवर्क। PATA प्यारलल ATA, ATA को पूर्ण रूप हुन्छ एडभान्स टेक्नोलोजी एट्याचमेन्ट। PC पर्सनल कम्प्युटर, भेरी सिम्पल। PCB प्रिन्टेड सर्किट बोर्ड यो इम्पोर्टेन्ट छ। PC DOS, PC भन्नाले पर्सनल कम्प्युटर, DOS को मतलब डिस्क अपरेटिङ सिस्टम। PCI यो इम्पोर्टेन्ट छ, पेरिफेरल कम्पोनेन्ट इन्टरकनेक्ट। PCMCIA पर्सनल कम्प्युटर मेमोरी कार्ड इन्टरनेसनल एसोसिएसन। PDF यो इम्पोर्टेन्ट छ, पोर्टेबल डकुमेन्ट फर्मेट। पर्ल यो चाहिँ एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो, प्र्याक्टिकल एक्सट्र्याक्सन एन्ड रिपोर्टिङ ल्याङ्ग्वेज भन्छ, इम्पोर्टेन्ट छ यो पनि। PGA पिन ग्रिड एरे। PHP यो इम्पोर्टेन्ट छ, हाइपर टेक्स्ट प्री प्रोसेसर भन्छ यसलाई है। PNP प्लग एन्ड प्ले यो इम्पोर्टेन्ट छ। PNG पनि इम्पोर्टेन्ट छ, पोर्टेबल नेटवर्क ग्राफिक्स भन्छ यसलाई। पोस्ट पावर अन सेल्फ टेस्ट। PPI पिक्सल्स पर इंच। PPP point to point प्रोटोकल यो पनि इम्पोर्टेन्ट छ। PPPoE यो इम्पोर्टेन्ट छ। PPP भन्नाले त थाहा भयो, point to point प्रोटोकल, अनि OE भन्नाले ओभर इथरनेट। PPTP point to point टनेलिङ प्रोटोकल। कुनै कुनै ठाउँमा यसलाई point to point ट्रान्सफर प्रोटोकल भनेर पनि लेखेको हुन्छ। अब आन्सर अप्सनमा जुन एभाइलेबल हुन्छ त्यसमा हामीले टिक लगाउनु पर्ने हुन्छ। सही चाहिँ यो हो, point to point टनेलिङ प्रोटोकल।
PSU पावर सप्लाई युनिट। ओके, यो भिडियोमा यति नै। होप यसमा इन्क्लुड गरिएको एब्रिभिएसन्सहरू तपाईँलाई राम्रो लागेको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। थ्याङ्क यू फर वाचिङ द भिडियो। सी यू सुन इन द नेक्स्ट वान।